हेलो फ्रेन्ड्स, स्वागत छ मेरो अर्को भिडियोमा। यो भिडियोमा म यस्तो मुभीको बारेमा कुरा गर्न गइरहेको छु जुन अहिलेसम्म रिलिज नै भएको छैन। आई मिन ट्रेलर मात्र रिलिज भएछ यसको। यो मुभीमा स्वयं पोल शाहजीले र आतुल शर्माजीले एक्ट बिगार्नु भएको छ। के छ त यो ट्रेलरमा, हेर्दम न। न्यू नेपाली मुभी जोनी जेन्टलम्यान अफिसियल ट्रेलर। म चाहिँ नेपाली प्रोड्युसर डाइरेक्टरसँग यो सुन्न चाहन्छु कि नेपालमा नेपाली मुभीहरूको लागि नेपाली नाम मिल्न सक्दैन, उताबाट कपी गर्नै पर्छ। म चाहिँ उता जेन्टलम्यान मुभी रिलिज हुन पाएको छैन, यता जेन्टलम्यान मुभी तपाईँ जोनी पाए जेन्टलम्यान, कोही कोहीले जिलेबी नाम राख्छन् मुजी त कोही कोहीले जेन्टलम्यान। सही छ यार, हद हुन्छ यार, केही नाम राख्नु पर्ने, नेपाली नाम राख्न मिल्दैन। भन्छन् जसको सपना अधुरा हुन्छन् नि उनीहरू अर्काको सपना पुरा गर्न लाग्छन्। मेरो पनि एउटा सपना छ, कसैको सपना पुरा गर्ने। के तिमी सपनामा विश्वास गर्छौ? गर्छु, तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु। तिमीले पहिला मलाई यो बताऊ, मुझे यसको सपना पुरा भएको छैन, त्यो अरूको सपना पुरा गर्न जान्छ? पागल सम्झाछ क्या मलाई? म एउटा इक्जाम्पल दिन्छु यार तिमीलाई। एउटा मान्छे हगिसकेपछि पहिला आफ्नो चाक धुन्छ कि गएर अरूजना हगिरहेछ उसको चाक धुन जान्छ? यार अनि सपना पुरा गर्ने यार, के यो एक भिलन मुभी हो कि आफ्नो गर्लफ्रेन्ड मरिरहेछ भने उसको सपना पुरा गर्ने? मान्छेलाई हद हुन्छ यार। यसको डायलग सपनाबाट सुरु हुँदैन क्या? यसको डायलग केबाट सुरु हुन्छ? म तिमीलाई आउँछु यार, हेर यो। भन्छन् जसले आफ्नो चाक धुन सक्दैन नि उनीहरूले अर्काको चाक धुने ठुलो सपना राख्छन्। मेरो पनि एउटा सपना छ, अरूको चाक मजाले धोइदिनु। के तिमी चाक धुनमा विश्वास गर्छौ? गर्छु, तर बन्द टोयलेटमा होइन, खुला खेतमा बसेर चाक धुनमा विश्वास गर्छु। तिमीहरूलाई के लाग्छ, यिनीहरू चाक धुनमा विश्वास गर्छन्? यिनीहरू चाक धुनुभन्दा पनि छिछिरिया काट्नुमा विश्वास गर्छन्। अब जसले थाहा छैन नि छिछिरिया काट्नु भनेको के हो, उनीहरू कृपया यो अर्जु सुनौ के। दिशा गरिसकेपछि दुवै हात घाँस वा माटो भएको ठाउँमा राखे चाक किस्याउँदै दिशा पुस्ने कार्यलाई छिछिरिया काट्नु भनिन्छ। जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न। कसम, भगवान कसम। के लाग्छ यसले जसले माया गरेको छ त्यसको लागि ज्यान दिन सक्छ? म मान्नै सक्दिनँ यार, जुन केटी रेस्टुरेन्टमा अर्डर गरेको खाना आफ्नो बोयफ्रेन्डसँग सेयर गर्दैन, आफ्नो बोयफ्रेन्डलाई दिन सक्दैन, त्यस्ता केटीहरू आफ्नो बोयफ्रेन्डको लागि के ज्यान दिन सक्छन् यार? म विश्वास नै गर्न सक्दैन। मेरो लाइफमा घटेको एउटा घटना बताउँछु यार तिमीलाई। मेरो क्लास टुवेल्भको फेयरवेलमा मैले एउटा केटीको लागि चक्लेट लगेँ कि, धेरै महँगो चक्लेट लगेँ कि हामी दुबईमा मिलेर खान्छौँ। मैले त्यो चक्लेट त्यो केटीलाई दिएँ, तर म चाहिँ त्यो केटी त्यो चक्लेट एक्लै खाइदिएँ कि म चाहिँ एकचोटि पनि सोधिनँ कि, मेरो सामने पुरै चक्लेट खाएँ तर एकचोटि पनि सोधेन। त्यस्ता केटीहरू मेरो लागि जान दिन्छन् कि अरूको लागि जान दिन्छन्? म चाहिँ त्यस्ता केटीहरू कसैको लागि हुँदैन कि, कसैको लागि पनि जान दिन सक्दैन, म मान्नै सक्दिनँ यार। एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ। तिमीले मलाई यसको रियल डायलग सुनाउँछु, यसको रियल डायलग के हुन्छ? एउटा नराम्रो बानी छ मेरो, दुःखमा चाक धुनेलाई बिर्सिन सक्छु तर मलाई चाक धुने भन्नेलाई कहिल्यै बिर्सिन सक्दिनँ। वेल फ्रेन्ड्स, आजको लागि यति नै। तिमीहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो। यदि राम्रो लाग्यो भने प्लिज डु सब्सक्राइब, बिकज भिक त माग्नै पर्यो यार। अनि यदि सब्सक्राइब गरिसकेछौ भने प्लिज प्रेस द बेल आइकन, किनकि घन्टा बजायो भने भगवान प्रसन्न हुन्छन्। र यस भिडियोमा मैले जे सुकै भने यार प्लिज डोन्ट माइन्ड इट, बिकज आई एम अल्सो द बिगेस्ट फ्यान अफ पोल शाह एन्ड आई लभ हिज मुभी यार। सो आई एम अल्सो गोइङ टु वाच दिस मुभी अन 30 भाद्र। हेर्नै नत्ता।